आजसम्म कुरा गर्नेवाला छु एमुलेटर ठेक्काको बारेमा, जो अहिले भर्खर भर्खर सबले थाहा भयो कि त्यो ह्याक युज गरिरहेको थियो, तर कसैले के भन्छ सुरु सुरुमा थाहा गर्न सकेन कि त्यो ह्याकर एन्ड अल जस्ट लाइक रोड ह्याकर। एन्ड गाइज, आज हामी के भन्छ एउटा एमुलेटर ठेक्कालाई एक्सपोज गर्नेवाला छौँ, वा के के एडभान्टेजेसहरू छ एउटा एमुलेटरमा, त्यो हामीहरू तपाईँहरूलाई भन्नेवाला छौँ। सो प्लिज यो भिडियो एन्डसम्म हेर्नुहोला, र इफ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर हुनुहुन्न, यो भिडियोलाई लाइक गर्नुभएको हुन्न र सेयर गर्नुभएको हुन्न भने प्लिज सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। सो गाइज, हेर्न सक्नुहुन्छ म आज एउटा एमुलेटर ठेक्कासित के भन्छ वान बाई वान गरेर चाहिँ, सो त्यहीँनिर मैले थाहा पाइहालेँ कि म यो कस्टम हार्नेवाला छु, किनभने गाइज एमुलेटरमा धेरै जस्तो एडभान्टेज हुन्छ मोबाइलभन्दा वा आइफोनभन्दा पनि धेरै एडभान्टेज हुन्छ, किनभने त्यहाँनिर हामीले डिपिआई मेट्रो जस्तो धेरैहरू एडभान्टेजेसहरू पाउँछौँ होइन, जसको कारणले हाम्रो मुभमेन्ट स्पिड धेरै हाई भइहाल्छ एन्ड हेड पनि धेरै छिटो कनेक्ट हुन्छ एन्ड के भन्छ एकैपल्टमा दुई दुईवटा ग्लुवा लागिन्छ। सो त्यही हो कुरा। एन्ड मैले यो एमुलेटरसित कुरा पनि गरेको थिएँ कि कुन सेटिङ युज गर्छस्, कुन किट म्यापिङ युज गर्छस्। सो उसले त भन्यो मलाई कि म एउटा ल्यापटपमा खेल्छु होइन, एन्ड त्यसमा म गेम मात्रै खेल्छु। सो यो कुरा चाहिँ मलाई पछेन होइन, किनभने जति मैले उसको गेम प्ले हेरेँ होइन, उस जसरी उसले मलाई मार्यो गाइस, धेरै नराम्रो तरिकाले मार्यो एन्ड के भन्छ म त झन् बोटो हो, सबलाई थाहा छँदैछ होइन। सो के भन्छ यो एमुलेटर प्लेयर के भन्छ मेरो के भन्छ एउटा साथीको फ्रेन्ड टु फ्रेन्ड हो के, मेरो साथीको साथी होइन, उसले पनि यो हाम्रो च्यारिटी टुर्नामेन्ट खेलेको थियो। सो हेऱ्यो कसरी हालेँ क्या मलाई, म हेडमा एम हुन्छ, हेड बाइक काहीँ पनि एम जाँदैन, मुभमेन्ट हेरिहालेँ क्या उसको। अब के भन्ने हो यार, एमुलेटर आजकल जति पनि अडियन्स होइन सबले एमुलेटर प्लेयरहरू चाहिँ हेर्नु छ, एमुलेटरको वान ट्याप छ गाइस, टुर्नामेन्टमा वान ट्याप हाल्न चाहन्छु भने हान होइन, टुर्नामेन्टमा वान ट्याप हेर्नु छ भने हेर, वान ट्याप अलाउड छ। यो होइन कि हामी भन्छौँ स्पोर्ट खेल फुल म्याप खेल, वान ट्याप अलाउड छ क्या गाइस, तर के भन्छ तिमीहरू इफ स्पोर्ट टुर्नामेन्ट्सहरूमा गएर वान ट्याप गरेर हाल्न थाल्यो भने पनि तिम्रो कहाँ कहाँबाट गोली खिच्छ, कहाँ कहाँबाट छेद हुन्छ होइन जिउमा, तिमीहरू आफै थाहा हुँदैन कि कहाँबाट सास लिनु कहाँबाट पाल्नु होला, यति गाह्रो हुन्छ नि मलाई टुर्नामेन्टमा। टुर्नामेन्टमा वान ट्याप पोसिबल छ तर नहोइन, गेम प्ले इम्प्रुभ गर, फुल म्याप खेल जति सक्छौ होइन, एन्ड जतिले भन्छ नि कि एमुलेटर प्लेयर यस्तो पिओ भइसक्यो भोसुरी केही खेल्छ भाइ यसले त गाइड, त्यो केही पनि होइन, उसमा एडभान्टेज धेरै हो, उसमा सेन्सिटिभिटी ओभर धेरै हुन्छ होइन, जस्तो हामी एन्ड्रोइडमा 100 गरेर खेल्छौँ भने तिमीहरूलाई त्यहाँनिर 5 or 10 त्यति स्पिड भेटिहाल्छ कि, अब हेर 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 के आइहाल्छ कि यसले त मलाई हेर, हेड हेड बाइक कहीँ हुँदैन हेर, यस्तो नराम्रो कसले हाल्छ भाइ पिसी भरि प्लेयरहरूबाट माकडास। त्यही हो कि यति नै भन्छ होइन, इफ तिमीहरू टुर्नामेन्टर प्लेयरहरूलाई सपोर्ट नगरे त इफ हामी पनि कुनै नेपालले रिप्रेजेन्ट गरेर होइन ठुलो स्पोर्ट खेपेर आइदिउँ भने होइन, त्यसमा हामीलाई यति हाइप क्रिएट हुँदैन, यति हामीलाई सपोर्ट देखिँदैन जति कुनै एमुलेटर प्लेयरले खेलेर आउँछ होइन। सो के भन्छ कतिले कि एमुलेटरबाट खेल्यौँ भने होइन हामीले क्वालिटी राम्रो आउँछ त्यो भिडियोमा गाइस, के भन्छ एउटा हुन्छ एउटा डिभाइस हुन्छ होइन एल्काटो भन्ने, त्यसको बारेमा थाहा छैन, एकपल्ट थाहा गरेर महँगो पर्छ तर क्वालिटी धेरै राम्रो आउँछ बुझ्यौ। सो के भन्छ इफ तिमीहरूलाई एमुलेटर प्लेयरै हेर्नु छ भने एमुलेटर प्लेयरलाई नै हेर होइन, तर एमुलेटरबाट थाहा लाग्दैन कि कसले ह्याक युज गरिरहेको छैन उसको बारेमा धेरै भिडियोहरू हेर्नुपर्छ होइन, धेरै कुराहरू नोटिस गर्नुपर्छ, जस्तो रो ट्याप्पले खेल्यो होइन, उस ह्याकर हो एमबोट युज गर्छ तर कसैले पनि थाहा पाउन सकेन, 4.66 मिलियन सब्सक्राइबर्स थियो उसको तर उसले आफ्नो मिलियन्स अफ सब्सक्राइबर्सले चिट गर्यो होइन। सो त्यस्तै हो कि ऊ लाइभमा पनि खेलिरहेको थियो ह्याक लगाएर होइन, तर कसैले नोटिससम्म गर्न सकेन, त्यस यो एमुलेटरको त्यो हो कि स्पेसियालिटी। अब एमुलेटर टट्टा भनेपछि सबजनाको दिमागमा त्यही हो होइन कि जसले स्क्रिन फिनिफिनी घुमायो होइन, जसले माथि तल गऱ्यो होइन, जस्तो एमुलेटर टट्टाहरूबाट म बढी छुट्छ क्या मलाई, इफ मोबाइल प्लेयरहरू यति मेहनत गर्छन् होइन, स्पोर्ट्स खेल्छन् होइन, अब हेर न स्पोर्ट्स खेल्दा खेल्दा मलाई उनीहरू यति हाइप क्रिएट गर्न खोज्छन् होइन,
टुर्नामेन्ट्सहरू पछि पनि कति टुर्नामेन्ट्सहरू खेल्छन् कति टुर्नामेन्ट्सहरूमा भाग लिन खोज्छन् तर उनीहरूलाई कोही सपोर्ट गर्दैन, फुल म्यापलाई कोही सपोर्ट गर्दैन। कुनै पनि टुर्नामेन्ट गराउनु छ भने यार क्लासेसको टुर्नामेन्टमा पनि त्यति के हुन्छ त्यति राम्रो होइन होइन, फुल म्याप फुल म्याप खेल होइन, फुल म्यापमा तिमीहरूलाई के भन्छ फ्युचर पनि छ फुल म्यापमा। फुल म्यापमा स्पोर्ट्स अर्गनाइज गराउनु छ होइन, एन्ड म पनि अब टुर्नामेन्ट्सहरू अर्गनाइज गराउँछु। आज टुर्नामेन्ट्सको फाइनल छ एन्ड अब फेरि सन्डेदेखि अर्को टुर्नामेन्ट स्टार्ट गरिदिइहाल्छु म। सो प्लिज मेरो च्यानलसित कनेक्टेड रहनु एन्ड सब्सक्राइब गर्नु मेरो च्यानललाई एन्ड सेयर गरिदिनु सबै भिडियोजलाई सो द्याट मलाई अझ भिडियोज बनाउने अझ लाइभ स्ट्रिम गर्ने अझ टुर्नामेन्ट्स गराउने मोटिभेसन आउँछ होइन। सो जति मोटिभेसन तिमीहरूले मलाई यो च्यारिटी टुर्नामेन्टमा दियो त्यति नै म अझै अगाडि एक्सपेक्ट गर्छु। सो प्लिज गाइस सपोर्ट गरिरहेको होइन। अब के भन्छ मैले त एमुलेटर प्लेयरहरूबाट उबर रिस उठ्छ क्या मलाई यिनीहरूको गेम प्ले हेर होइन मा हेडमै एम हुन्छ पहिलो कुरा त। अब तिमीहरू एउटा कोही नर्मल प्लेयर छ होइन, अब उसले ऱ्याङ्क पुस गरिरहेको छ, अब ऱ्याङ्क पुसमा आइदियो तिमीहरूलाई एमुलेटर प्लेयर भाइ साहब रुइहाल्छ केटाहरू जित्नै सक्दैनौ। जस्तो यही हाम्रो आयुष भन्ने होइन आएको थियो हाम्रो टुर्नामेन्टमा, उसले च्यारिटी म गरिदिन्छु दाइ तर मलाई बेसी अलाउ गरिदिनु। सो च्यारिटी टुर्नामेन्ट भनेर मैले मोबाइल र एमुलेटर दुवैलाई अलाउ गरेँ। अब यिनीहरूकै टिमले दुई दुईवटा बोया लगाऊ जस्तो तिमीहरूको स्क्वाडमा एउटा एम्युलेटर प्लेयर पर्थ्यो भने होइन धेरै एडभान्टेज हुन्छ क्या तिमीहरूलाई, कि एम्युलेटर प्लेयर छ होइन धेरै एडभान्टेज हुन्छ, धेरै एडभान्टेज हुन्छ बुझ्यौ केटाहरू। अनि त्यसपछि अब हेर यहाँनिर यसले के हान्छ म हान्छु कि उसले हान्छ हेरिरहेको, तिमीहरू ब्याकग्राउन्डको भिडियो चाहिँ हेरिरहेको अनि म जे भन्दैछु त्यो पनि सुनिरहेको होइन के भन्छ पुरै गेममा मेरो पिङ हेर 999+ या 300 भन्दा कम छ। इन्डियन सर्भर अहिले म्यानेज भएर छैन, अब यहाँहरू कतिवटा विवाद लाग्छ हेरिरहेको भाइ साहब केही हो एन्ड गाइस म त यही भन्छु होइन तिमीहरू जति सक्दैन मोबाइल प्लेयरहरूलाई सपोर्ट गर होइन, अब नेपालबाट पनि नेपालीहरूलाई सपोर्ट गर्छ, त्यस्तो त्यो सोनिताहरूलाई सपोर्ट गरेर केही पनि पाउने छैनौँ होइन। त्यसमा झन् हामीलाई उसले अहिलेसम्म हाम्रो लागि केही पनि गरेको छैन। अब म आफै नेसनल लेभलमा हाम्रो जुन नेसनल लेभलमा स्पोर्ट जुन टुर्नामेन्ट्सहरू छ त्यसलाई म उठाउँदैछु होइन, बिस्तारै म पनि स्क्रिन वर्सहरू गराउँदैवाला छु होइन। सो जति सक्दो सब्सक्राइब गरेर राख होइन एन्ड अपडेट्सहरू लिएर राख होइन। सो अब हेरेर चाहिँ हेर्नु चाहिँ तिमीहरू, अब म डाइरेक्ट भेट्छु तिमीहरूलाई भिडियोको एन्डिङमा।
भइसक्यो होइन एन्ड त्यो कस्तो लाग्यो त भिडियो गाइस प्लिज कमेन्ट गरेर भनिदिनु होला होइन यस्तै सपोर्ट गरिरहनु होला हाम्रो च्यानल लिमिटेड अफिसियल एफएफलाई एन्ड इफ सब्सक्राइब गरेर छैन गाइस म बार बार भन्दा छु इफ सब्सक्राइब गरेर छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु फर मोर स्पोर्ट टुर्नामेन्ट एन्ड फर मोर यस्तो भिडियोजहरूको लागि होइन सो यति सपोर्टको लागि धेरै धेरै धन्यवाद एन्ड अब म यति नै भन्न चाहन्छु कि आइन्दादेखि प्लिज कुनै पनि पिसी कट्टा एम्बुलेन्टर कट्टालाई सपोर्ट नगर्नु होला मोबाइल प्लेयर सपोर्ट गर्नुहोस् मोबाइल प्लेयरले तपाईँहरूको नेसनलमा पनि रिप्रेजेन्ट गर्न सक्छ सो थ्याङ्क यू सो मच फर वाचिङ